साथीहरू यदि तपाईँले चाहिँ एनटिसीको सिम अथवा एनसेलको सिम किन्नुहुन्छ भने त्यति बेला चाहिँ हामीले चाहिँ आफ्नो नागरिकताको फोटोकपी र त्यस्तै न फोटो चाहिँ बुझाउनु पर्ने हुन्छ र यसरी तपाईँले चाहिँ एनसेल र एनटिसीको सिम चाहिँ किन्न सक्नुहुन्छ अब तपाईँले सिम किनिसकेपछि त्यो सिमलाई चेक गर्दाखेरि कसको नाममा रजिस्टर रहेको छ त त्यो सिम तपाईँको नाममा रजिस्टर हुनुपर्ने किनभने तपाईँले किन्नु भएको छ तर तपाईँको नाममा नभएर अरूको नाममा रजिस्टर भएको छ भने त धेरै समस्याको विषय रहेको छ त्यसै कारणले गर्दाखेरि आजको यो भिडियोमा म देखाउन गरेको छु यदि तपाईँले सिम किन्नु भएको छ आफ्नो नागरिकता दिएर फोटो दिएर तर अरूको नाममा रजिस्टर रहेको छ भने तपाईँले कसरी चाहिँ आफ्नो नाममा चाहिँ फेरि रजिस्टर गराउन सक्नुहुन्छ आफ्नो नाममा दर्ता गराउन सक्नु छ यसको बारेमा भिडियो लिएर उपस्थित भएको छु तपाईँले त्यो सिम धेरै दिनदेखि चलाउँदै हुनुहुन्छ र त्यो सिम तपाईँको नाममा रजिस्टर नभएर अरूको नाममा रजिस्टर भएको छ भने अब आफ्नो नाममा कसरी रजिस्टर गर्ने यो जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला नमस्ते म हो औनिक अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल यो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलोपल्ट आउनुभएको छ भने पक्कै पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब होला र बेल बटन अलमा चाहिँ टच गर्नु होला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि साथीहरू रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् र त्यस्तै न सोसियल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोस् फेसबुक इमो इन्स्टाग्राममा र हजुरको विचार के रहेको छ यो भिडियोको बारेमा यो भिडियोको कमेन्टमा पके पनि लेख्न नबिर्स्यौँला एउटा कुरा भन्न चाहन्छु साथीहरू यदि तपाईँले चाहिँ तपाईँको सिम तपाईँको नाममा रजिस्टर गरेको छ कि छैन यो कुरा जान्न चाहनुहुन्छ भने यसको भिडियो मैले बनाइसकेको छु यो भिडियोको डेस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिनेछु पके पनि त्यो पनि हेर्नुहोला र अब चाहिँ आजको विषयवस्तुतिर लागौँ ओके okay, साथीहरू सिम रजिस्ट्रेसनको कुराकानी भइरहेको छ यहाँ चाहिँ यदि तपाईँले सिम किन्नु भएको छ चाहे त्यो एनसेल होस् अथवा एनटिसीको सिम होस् तपाईँले भएको छ बाकायदा तपाईँले आफ्नो नागरिकताको फोटोकोपी दिनुभएको छ र तपाईँले फोटो पनि दिनुभएको छ फर्म दिनु पनि भर्नुभएको छ होइन तर चाहिँ तपाईँको नाममा रजिस्टर नभएर अरूको नाममा रजिस्टर छ भने धेरै ठुलो समस्याको कुरा हो अब चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले किनेको सिम तपाईँले चलाउँदै आउनुभएको सिम चाहिँ अरूको नाममा रजिस्टर गरिएको छ भने त नराम्रो कुरा हो अब चाहिँ हामीले त्यो सिमलाई चाहिँ आफ्नो नाममा कसरी रजिस्टर गर्ने त त्यो कुराको बारेमा बताउने गरेको छु साथीहरू सबभन्दा पहिले म चाहिँ एनसेल सिमको बारेमा कुराकानी गर्छु र त्यसपछि चाहिँ एनटिसीको सिमको बारेमा कुराकानी गर्छु पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला बिचमा चाहिँ स्किप नगर्नु होला सबभन्दा पहिले एनसेल सिमको कुराकानी गरौँ यो चाहिँ मेरो अनुभवको कुरा हो मैले पनि यस्तो गरेको छु मेरो पनि लाइफमा यस्तो भएको छ मैले एनसेलको सिम किन्दाखेरि नागरिकता दिएको थिएँ फोटो दिएको थिएँ तर पछिबाट चेक गर्दाखेरि त अरूको नाममा पो रहेछ अब चाहिँ त्यो सिमलाई आफ्नो नाममा रजिस्टर गर्नको लागि के गर्नुपर्छ भने सबभन्दा पहिले त तपाईँले एनसेल सेन्टरमा चाहिँ कल गरेर तपाईँले यसको बारेमा बुझ्न सक्नुहुन्छ र तपाईँले एनसेल चाहिँ अफिस जानुपर्ने हुन्छ यसको लागि र त्यसको सँगसँगै तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो नागरिकताको फोटोकपी लानुपर्ने हुन्छ र साथसाथै तपाईँले चाहिँ फोटो पनि लानुपर्ने हुन्छ र एनसेल अफिसमा गइसकेपछि तपाईँले चाहिँ त्यहाँ फर्म भर्नुपर्ने हुन्छ जस्तै हामीले नयाँ सिम लिन्छौँ नि त्यस्तै तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ फर्म फर्म भरिसकेपछि फोटोहरू सबै टाँसिसकेपछि नागिताको फोटोकपी कपी गरिसकेपछि अब तपाईँले अर्को कुरा एउटा एटाच गर्नुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ भने मानौ तपाईँले सिम धेरै एनसेलको सिम धेरै दिनदेखि चलाउँदै आउनुहुन्छ भने लेटेस्ट तपाईँले दसदेखि पन्ध्रजनासँग तपाईँले आफ्नो सिम नम्बरबाट चाहिँ एनसेल सिम नम्बरबाट चाहिँ कुराकानी गरेको हुनुपर्छ कम्तीमा एक मिनट भए पनि आधा मिनट भए पनि कुराकानी गरेको हुनुपर्छ दसदेखि पन्ध्रवटा नम्बर अरू साथीहरूको नम्बर त्यो नम्बर पेस गर्नुपर्ने हुन्छ कि मैले आफ्नो यो एनसेल सिमबाट चाहिँ लेटेस्टमा चाहिँ कम्तीमा दसदेखि पन्ध्रजनासँग यसरी कुराकानी गरेको छु र यो सिम मेरो हो मैले चलाउँदै आएको छु अब यो सिमलाई चाहिँ आफ्नो नाममा म रजिस्टर गर्न चाहन्छु भनेर तपाईँले त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ र यसरी लेखेर तपाईँले फर्म दिइसकेपछि फोटो एट्याच गरिसकेपछि नागिताको फोटोकपी एट्याच गरिसकेपछि र दसदेखि पन्ध्रवटा तपाईँले कल डिटेल कि दस पन्ध्रजना साथीलाई तपाईँले लेटेस्टमा कुराकानी गर्नुभएको छ यो एनसेल सिम बाट यसरी तपाईँले डिटेल त्यहाँ दिनुपर्ने हुन्छ कल डिटेल नम्बर दिनुपर्ने हुन्छ मोबाइलको यसरी बुझाउनुहुन्छ भने अब तपाईँको जुन चलाउँदै आउनुहुन्छ सिम र अरूको नाममा रजिस्टर गरिएको छ त्यो तपाईँको नाममा चाहिँ रजिस्टर हुनेछ अब यो प्रोसेस हुनलाई एक हप्ता लाग्न सक्छ अथवा छिटै नै हुन्छ तपाईँले चौबिस घन्टाभित्रमा पाउन सक्नुहुन्छ आफ्नो नाममा र पछि चेक गर्नु यसरी तपाईँले सिम चलाउँदै हुनुहुन्छ र अरूको नाममा रजिस्टर गरिएको छ भने आफ्नो नाममा रजिस्टर गर्न सक्नुहुन्छ सा। अब पालो आउँछ एनटिसीको सा, कुराहरू साथीहरू एनटिसीमा तपाईँले देख्न सक्नुहुन्छ सा, अलिकति एनसेलभन्दा अलिकति गाह्रो रहेको छ एनसेलमा अलिक सजिलो रहेको छ किनभन्दा यो मैले गरेको छु मैले पनि गरेको छु यस्तो पनि भएको थियो मसँग होइन अब एनटिसीमा यस्तो त मेरो भएको छैन तर समाचार माध्यमहरूबाट र त्यस्तै गर्न एनटिसी अफिसमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ यो कुरा कल गर्न सक्नुहुन्छ एनटिसी अफिसमा र बुझ्न सक्नुहुन्छ यसको बारेमा कि मैले चलाइरहेको सिम अरूको नाममा रजिस्टर गरिएको छ तर मैले लिएको यो सिम हो मेरो सिम हो अब कसरी चाहिँ आफ्नो नाममा रजिस्टर गर्ने भन्ने बारे तपाईँले बुझ्न सक्नुहुन्छ एनटिसी अफिसमा कल गरेर अब मलाई जानकारी भए अनुसारले तपाईँले के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिले त नागरिकताको फोटोकपी नै तपाईँलाई चाहिन्छ त्यो लिएर जानुपर्ने हुन्छ र तपाईँको फोटो पनि चाहिन्छ नागरिकताको फोटोकपी र फोटो यो दुईवटा डकुमेन्ट त चाहिन्छ पक्कै पनि र त्यसपछि तपाईँले एनटिसी अफिसमा गएर तपाईँले त्यहाँ चाहिँ फर्म भर्नुपर्ने हुन्छ फर्म भरिसकेपछि नागरिकता एट्याच गर्नुपर्ने हुन्छ फोटो टाँच्नुपर्ने हुन्छ र त्यसपछि त्यहाँ पनि के छ भन्दाखेरि हामीले एनटिसी सिमबाट चाहिँ जुन सिम तपाईँले चलाउँदै हुनुहुन्छ र जुन सिमलाई तपाईँले आफ्नो नाममा रजिस्टर गर्न चाहनुहुन्छ अरूको नाममा छ होइन ना? अब त्यो सिमबाट चाहिँ लेटेस्टमा कम्तीमा चाहिँ तपाईँले दसदेखि पन्ध्रजनासँग तपाईँले कुराकानी गरेको हुनुपर्छ त्यो कल डिटेल पनि तपाईँले त्यो मोबाइल नम्बर यो यो मोबाइल नम्बरमा मैले कल गरेको छु मसँग कुराकानी भएको छ भनेर तपाईँले चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ उल्लेख गर्नुपर्ने हुन्छ यो चाहिँ प्रिपेड सिममा यसरी तपाईँले गर्न सक्नुहुन्छ अर्को कुरा के हुन्छ भन्दाखेरि अब पोस्ट पेड पनि सिम रहेको छ साथीहरू प्रिपेडमा यसरी गर्न सक्नुहुन्छ तर पोस्ट पेडको लागि के गर्नुपर्छ भन्दाखेरि यी सम्पूर्ण प्रक्रिया त गर्नु नै पर्ने हुन्छ तपाईँले फर्म भर्नुपर्ने हुन्छ नागिताको फोटोकपी दिनुपर्ने हुन्छ फोटो दिनुपर्ने हुन्छ र त्यसपछि जसको नाममा त्यो सिम रहेको छ त्यो व्यक्ति चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ साथीहरू होइन यस्तो कुरा रहेको छ तर मानौ त्यो व्यक्ति चाहिँ उपस्थित हुन सकेन भने त्यो व्यक्तिको तपाईँले नागरिकता दिनुपर्ने हुन्छ मानौ तपाईँले नागरिकता दिनुपर्ने हुन्छ र वारएसनामा पनि दिनुपर्ने हुन्छ त्यो व्यक्तिको कि तपाईँको नाममा रजिस्टर गर्ने भनेर त्यस्तो प्रकारको वारएसनामा अथवा नागरिकताको फोटोकपी अथवा त्यो मान्छे चाहिँ उपस्थित हुनुपर्ने हुन्छ यो तिनवटा कुरामध्ये एउटा चाहिँ गर्नुपर्ने हुन्छ पक्कै पनि र यसरी गर्नुभयो भने तपाईँको जुन एनटिसीको सिम रहेको छ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको नाममा रजिस्टर गरिनेछ एनटिसी अफिसको तर्फबाट यति नै जानकारी रहेको छ साथीहरू यदि तपाईँले यो कोभन्दा बढी चाहिँ जानकारी लिन चाहनु छ कि एनटिसीको सिम अथवा एनसेलको सिम जुन अरूको नाममा रजिस्टर रहेको छ तर तपाईँले चलाउँदै आउँदै हुनुहुन्छ त्यो सिम त्यो सिमहरूलाई आफ्नो नाममा कसरी रजिस्टर गर्ने अझ पनि डिटेलमा तपाईँले बुझ्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले एनटिसी अफिसमा कल गर्नुहोला अथवा एनसेल अफिसमा कल गर्नुहोला र यसको बारेमा डिटेल तपाईँले बुझ्न सक्नुहुन्छ हस् साथीहरू यो एनसेल र एनटिसीको सिम रजिस्टर बारे चाहिँ सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नुहोला अर्को कुरा साथीहरू तपाईँले जुन एनटिसी र एनसिएलको सिम चलाउँदै हुनुहुन्छ त्यो कसको नाममा छ त्यो चेक गर्न चाहनु छ भने त्यसको भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु लिङ्क त्यो भिडियो हेरेर तपाईँले यसरी एनसिएल अथवा एनटिसीको सिम कसको नाममा रजिस्टर रहेको छ त्यो हेर्न सक्नु छ सा। साथीहरू यो भिडियोलाई लाइक ला गरिदिनु होला त्यस्तै ते गरेर सोसियल मिडियाहरूमा चाहिँ फेसबुक म इन्स्टाग्राममा पकै पनि सेयर गरिदिनु र औनि कम्प्युटर युट्युब च्यानलमा तपाईँ पहिलोपल्ट आउनुभएको छ भनेर सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अल बेल बटनलाई टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि अन्तमा साथीहरू तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो सानो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल